हेर्ने नजर र सोच्ने मन सफा हुनुपर्छ। दुनियाँले खराब छस् भन्दैमा केही फरक पर्दैन। तपाई कसैको लागि लाख राम्रो गर्नुहोस् र त्यसपछि एउटा गल्ती गर्यो भने मानिसहरूले त्यो गल्ती सम्झन्छन् र राम्रा कुराहरू बिर्सन्छन्। यो सत्य हो। परिवारमा एउटा मात्रै व्यक्ति नमिल्दो छ भने सब बर्बाद हुन्छ। बाँकी अरू जतिसुकै समझदार र विद्वान किन नहुन्। म कसैको मन दुखाउनु समुद्रमा ढुङ्गा फाल्नु जस्तो हो, किनकि समुद्रमा फालेको ढुङ्गा कति गहिराईमा पुग्छ थाहा हुँदैन। शत्रुले आफूतिर हानेको ढुङ्गा बटुलेर घर बनाउने क्षमता राख्नुहोस्, जिन्दगीले आफै काँचुली फेर्नेछ। कुनै पनि सम्बन्ध कति लामो जान्छ भन्ने कुरा भाग्यमा निर्भर हुँदैन, मानिसको व्यवहारले निर्धारण गर्छ। भोको पेट बस्नुहोस्, खाली खुट्टा हिँड्नुहोस्, पुरानो कपडा लगाउनुहोस्, तर अरूलाई झुक्क्याएर ठगेर रुवाएर अरूको पसिना सित्तैमा खाएर आफू खुसी हुन नखोज्नुहोस्, पाप धुरीबाट कराउँछ भन्छन्। मन खुसी होला नहोला तर मुहारमा हाँसो भने सधैँ राख्नुहोस्। भोगाई जे जस्तो भए पनि अरूको देखाइमा सधैँ आहा हुनुपर्छ। तिमी चाँदैमा म बर्बाद हुन्न। कुनै कुरा जिन्दगीबाट गएपछि पनि खुसी मिल्छ। खिल पाल्न भन्दा समयमै काँडा निकालिएकै राम्रो हो। अनि बोल्नु अघि सोच्नु पर्छ, किनकि एक पटक बोलेको शब्द माफ मात्र गर्न सकिन्छ, तर बिर्सन भने सकिँदैन। प्रतीक्षा मात्र गर्नुपर्छ। समयले सबै देखाइदिन्छ मान्छेको साथ र औकात कस्तो हुन्छ भनेर। संगत यस्तो मान्छेसँग गर्नु जसले जस्तोसुकै अभाव र दबावमा पनि आफ्नो स्वभाव परिवर्तन गर्दैन। बोल्न सक्दैन भन्दैमा कसैको मन नरुवाउनु, किनकि बोलीको श्राप नलाग्ला तर आँसुको श्राप पक्कै लाग्छ। दुःख पर्दा लगाइएको गुण, संकट पर्दा छोडिएको साथ जीवनमा कहिले पनि भुल्न सकिँदैन। टाढा हुन खोज्ने मान्छेलाई टाढा नै जान दिनुपर्छ, किनभने कर गर्दा र फरपर्दा आफ्ना नभएका मान्छेहरू कहिले आफ्ना हुँदैनन्। त्यो मानिसलाई कहिल्यै धोका नदिनु जसले आफ्नो मनको पीडा तिमीलाई सुनाउँछ, किनकि मान्छेले आफ्नो निजी कुरा उसलाई सुनाउँछ जसलाई उसले पूरा विश्वास गर्छ। मान्छेको सबैभन्दा ठूलो सम्पत्ति बोली, वचन र व्यवहार हो। जब व्यवहार नै व्यवहारिक छैन भने जाबो मरेर जाँदा छोडेर जाने, सँगै लैजान नपाउने धनको के घमण्ड। आफूले कसैलाई सम्मान गर्दा गर्दै पनि उसले तपाईलाई सधैँ अपमान गर्छ भने उति नै खेर उसको साथ छोडिदिनुहोस्, किनकि त्यो सम्मान गर्न लायक मान्छे होइन। समय आएपछि जवाफ दिनेछु। अनुहार र वचन सबैजनाको थाहा छ मलाई। गलत कामको विरोध र सत्यलाई साथ दिने मान्छे सधैँ अनि केही समय एक्लो होला, तर कमजोर कहिले हुने छैन र एक दिन सत्यको जित अवश्य हुनेछ। भाग्य खराब थिएन, बस भरोसा गलत मान्छेमाथि थियो। पत्तै पाए तिमीले त्यो आँखालाई रुवायौ जुन आँखाले सधैँ तिमीलाई हाँसेको हेर्न चाहन्थ्यो। सिङ्गो जीवन दुई शब्दमा आएर रोकियो, एउटा सासमा अनि अर्को आशामा। खाँचो सधैँ साथ दिने मान्छेको थियो, तर जिन्दगीले सधैँ हाँस देखाउने मान्छेसँग मात्र भेट गराइदियो। तिमीले त्यो आँखालाई रुवायौ जुन आँखाले सधैँ तिमीलाई हाँसेको हेर्न चाहन्थ्यो। मानिस आफ्नो अभावले त्यति दुखी हुँदैन जति अरूको प्रगति र प्रभावले हुन्छ। तपाईहरूलाई के कस्तो लाग्छ प्रतिक्रिया दिन भनी नभुल्नुहोला। तपाईहरूलाई यस्तै